यसकोमा पार्ट वन यो साइडको सबैमा कम्प्लिट गरिदिएको छु। यो जम्मा चारवटा क्वेसन सबै एनएबी बोर्डबाट सोधेको थियो र केही म पोजिटिभ आयोड फ्रम टेस्ट कसले दिन्छ त्यो कम्पाउन्डहरूको बारेमा पनि डिस्कस गरेको थिएँ, त्यो पार्ट वनमा दिएको छ। अहिले म सर्टमा भनिरहेको छु, जसरी अल्कोहलमा प्राइमेरी अल्कोहलमा इथेनल हुन्छ, त्यसै गरी सेकेन्डरी अल्कोहलमा प्रोपेनटोलले आयोड फ्रम टेस्ट दिन्छ, त्यसै गरी एल्डिहाइडमा एउटा मात्र एसिटल डिहाइडले दिन्छ, र अर्को किटनमा थ्री कार्बन कन्टेन्ट कम्पाउन्ड किटन भनेको प्रोपेनटोलले मात्रै पोजिटिभ आयोड फ्रम टेस्ट दिन्छ। अझै बुझ्नको लागि पार्ट वन हेर्नुहोला। र अब म केही रिमेनिङ क्वेसन तिनवटा बाँकी छ त्यो गरिरहेछु। यो क्वेसन पनि एसीको बेसिसमा पहिला जसरी गरेको थियो त्यो बेसिसमा नै हो। तिनटै क्वेसनमा यहाँ हेर्न सक्नुहुन्छ, जसरी यहाँ एलिफेटिक कम्पाउन्ड दिएको छ, एसोसिएल टु रियाक्ट गर्यो, बिमोनियम हिटेल फेमोनिया के भयो, त्यसपछि फलोइङ कम्पाउन्ड्स द कम्पाउन्ड ई इज अ प्राइमेरी अल्कोहल विच गिभ्स पोजिटिभ आयोड फ्रम टेस्ट। भने म पहिला पनि भनेको थिएँ प्राइमेरी अल्कोहल एउटा मात्रै हो इथेनल, इट मिन्स द कम्पाउन्ड ई इज प्राइमेरी अल्कोहल। यसरी हामी टाइटल लेख्न सक्छौँ, कम्पाउन्ड ई इज प्राइमेरी अल्कोहल वेन ट्रिटेड विथ NNO2H+ एट लो टेम्परेचर के दिन्छ त्यो। यसरी हामी डाइरेक्ट यहाँबाट ईबाट बनाउन सक्छौँ। सपोज प्राइमेरी अल्कोहल ई, कम्पाउन्ड ई भनेको इथेनल आयो, इथेनल किनभने इथेनल आयो किनभने यो प्राइमेरी अल्कोहल, यो प्राइमेरी अल्कोहल छ त्यसैले इथेनल आयो। त्यसै गरी अब म यो कम्पाउन्ड ई भयो र कम्पाउन्ड ईलाई हामी NaNO2 र HCl, यो यसको काम हो नाइट्रस, यो नाइट्रस एसिड बनाउँछ, HONO यो HONO नाइट्रो एसिड बनाउँछ, जसलाई हामी HNO2 पनि लेख्न सक्छौँ। यसले यसको काम छ नाइट्रस एसिड, यो आउँछ द कम्पाउन्ड इज प्राइमेरी अल्कोहल विच गिभ्स पोजिटिभ आयोड फ्रम टेस्ट। यो सपोज ईबाट हामी डीबाट यहाँ ई ल्याउन सक्छौँ, यसको मिनिङ। र अझै कुरा एउटा के हामीले बुझ्नुपर्छ, होनोले एउटै काम गर्छ RNH2बाट जोसँग एमाइन ग्रुप हुन्छ यो एमाइन ग्रुपलाई इथेनलमा कन्भर्ट गर्छ। इट मिन्स हेर यहाँ द कम्पाउन्ड डी गिभ्स ई वेन ट्रिटेड विथ होनो, इट मिन्स के डी भनेको के RNH2 र हामीले थाहा छ इथेनलमा दुईवटा कार्बन कन्टेन्ट कम्पाउन्ड हुन्छ, इट मिन्स यहाँ कति भयो दुईवटा कार्बन कन्टेन्ट कम्पाउन्ड भयो। भनेको सीको जुन कम्पाउन्ड आयो त्यो CH3-CH2-NH2 आयो, यसरी हामी डी आइडेन्टिफाई गर्न सक्छौँ। यसरी द कम्पाउन्ड सी इज फर्दर हिटेड विथ BR2KS, कम्पाउन्ड सीलाई यदि हामी फर्दर हिट गऱ्यो भने यो एमाइन आउँछ, र हिट गर्नुको लागि अझै त्योमा के हालेको थियो BR2KS। म पहिला पनि भनेको थिएँ BR2 एउटा COO ग्रुप कार्बोनाइल ग्रुपलाई डिट्याच गर्ने काम गर्छ, कहाँबाट एमाइनबाट। यसको मिनिङ सपोज हामीसँग CH3-CH2-NH2 इथेन एमाइन भयो र यो BR2KS हालेर यति आयो, योभन्दा पहिला योसँग के थियो CH3-CH2-CO-NH2, यसरी हामी बुझ्न सक्छौँ एउटा कार्बन थप्छ। अब त कम्पाउन्ड सी इज फर्दर हिट विथ BR2KS, यो कम्पाउन्ड सी छ। अब त कम्पाउन्ड बी इज हिटेड विथ एमोनिया टु प्रड्युस सी, कम्पाउन्ड बी यहाँ बी आउँछ द्याट इज हिटेड, हिट गर्यो, यसको मिनिङ यहाँ जुन बी थियो त्योसँग पानी थियो, पानी हाल्नको लागि हामीलाई एउटा कार्बन कन्टेन्ट कम्पाउन्ड CH3 भयो, अर्को CH2, अर्को COONH4, योबाट हामी यसलाई यदि हामी हिट गऱ्यौँ भने CH3 यति भन्छ द कम्पाउन्ड बी इज हिटेड विथ एमोनिया, त्यो पनि एमोनियासँग यो यसरी आउँछ, यो कम्पाउन्ड हामी बुझ्न सक्दैनौँ अहिले, यति मात्र बुझ्छ भनेको हिट गऱ्यो भने यति आउँछ। र अर्को कुरा के, यहाँ यसमा एमोनिया हाल्यो भने योभन्दा पहिला यहाँसँग के थियो -OH, अब यतिसम्म यो ई भयो, यो डी भयो, यो सी आयो। अब एन एलिफेटिक कम्पाउन्ड ए रियाक्ट विथ SOCl2 टु गिभ बी, द कम्पाउन्ड बी इज हिटेड विथ एमोनिया टु प्रड्युस सी, बीलाई एमोनियासँग रियाक्ट गर्यो र त्यसपछि द कम्पाउन्ड बी इज हिटेड विथ एमोनिया टु प्रड्युस सी, सी प्रड्युस गर्नुको लागि एमोनियासँग हिट गर्यो। इट मिन्स योभन्दा पहिला यहाँ सिएल थियो, एन एलिफेन्ट कम्पाउन्ड ए रियाक्ट ए विथ SOCl2, र योभन्दा पहिला यो Cl2 छ, योभन्दा पहिला योसँग CH2-CH2-COOH, यो कम्पाउन्ड आयो एन एलिफेन्टिक कम्पाउन्ड, यो हामीसँग यो थियो,
दैट रिएक्ट विथ एसोसिएल टू एसोसिएल टूसम हमें रिएक्ट गयो वेस्ट डिटैच कर सियर आए रेस पच्चीस इस बीच में मैं पैला हटाइदे क्योंकि यहाँ बुझना को लिए स्टेप में के सियर में यदि हमें एमोनिया हाल एमोनिया हालां हिट गयो एमोनिया रिट ने के एमोनिया ने पैला यह कंपाउंड बी लाई यहाँ तल लेखी रह कंपाउंड बी लाई एमोनिया ने सीएच थ्री सीएच टू सी रोड ओ प्लस ओ एनएच फोर एमोनिया ने इसी एसिटामाइड बनाने काम कर जब हम हिट कर हिट ले इस एच टू माइनस कर हमीस कंपाउंड आए यो एनएच टू यो कंपाउंड में यहाँ लेखे यो बीच में एउटा स्टेप छ कोलिन लाई एमोनिया पास गरेर हिट गरेर हामी लेख्न सक्छौ यो यसरी आयो एउटा कुरा मात्र हामीलाई थाहा भयो भने द कम्पाउन्ड इज द प्राइमरी अल्कोहल र प्राइमरी अल्कोहल कुन छ त्यो मात्र हामीलाई थाहा भयो भने हामी बनाउन सक्छौ यसरी यो पार्ट 1 कम्प्लिट भयो त्यसै गरी क्वेशन नम्बर 6 यो 2007 एनईबी 2074 सप्लिमेन्टरी सेटमा सोधेको थियो यो क्वेशन त्यसरी के भनिरहेछ एल्केन ए अंडरगोज ओजोनोलाइसिस टु गिव एन एल्डिहाइड्रोकिटन दियो द एल्डिहाइड गिव्स पोजिटिव आयरोफर्म रिएक्शन एंड द किटन अंडरगोज क्रिम रिडक्शन कुछ एल्किन एट कंपाउंड थी जिससे एल्डिहाइड किटन दिए एज ए मेजर कोड द एल्डिहाइड गिव्स अब एल्डिहाइड ने पोजिटिव आयरोफर्म टेस्ट दिखा मैं पैला नहीं जिस हमसा एट पेज थी एल्डिहाइड एवं मात्र एसिड एल्डिहाइड इसी हमी यहाँ एल्डिहाइड को ठाव में के बुझ्न सक्छौ भने यो इथेनल हो इथेनल को कंपाउंड सीएच थ्री सीएच हो यो भयो एल्डिहाइड त्यसैगरी के भनेको छ एंड द केटन अंडरगोज क्रिम्सन रिडक्शन टू गिव प्रोपेन एउटा दुईटा रिएक्शन हुन्छ एउटा क्रिम्सन र अर्को उल्फ क्रिसमस रिएक्शन यो दुवै कंपाउंडले के गर्छ भने एउटा छ उल्फ क्रिस्न र अर्को क्लिमेन्सन्स यो दुबई रिएजेन्ट छ यो दुबई रिएजेन्टले सी डबल ओ ग्रुपलाई सी डबल ओ ग्रुपलाई अल्किनमा कन्भर्ट गर्छ यसरी कहाँ छ त्यो ठाउँमा सीएच टू आउँछ जसरी सपोज यहाँ किटन थियो किटनमा सीएच थ्री ड्यास यहाँ के बन्छ भने प्रोप्यान भनेको तिनवटा कार्बन कन्भर्ट कम्पाउन्ड तीनवटा बने सी डबल बंड हो डैश सीएच थ्री रो दुबई रिएक्शन उल्फ क्रिस्मस क्रिम्सन ने के सीओला सी डबल बंड ओला हटाए यो हमें यूज गये सीएच थ्री सीएच टू डैश सीएच थ्री कंपाउंड आँच इसी हम आइडेंटिफाई कर सकें एटा बेसि के थी पोजिटिव आयोडोफोन टेस्ट आयो कि बुझ् इथेनल तेगरी यहाँ किटन रिडक्शन रिडक्शन करें प्रोपेन बनाये तीनवटा कार्बन बनने कंपाउंड र म यहाँ भनेको छु एउटा उल्फ क्रिस्न र अर्को क्रिम्सन उल्फ क्रिस्न को एनएच टू क्यूएच हुन्छ र यसमा एचसीएल आउँछ यसरी हामी बुझ्न सक्छौ यो पनि क्वेशन बन्यो त्यसैगरी अब म थर्ड क्वेशन पढ्न गइरहेको छु यो पनि 2073 सप्लिमेन्टरी सेट क्वेशन नम्बर 29 मा सोधेको थियो एन एलिफेटिक कंपाउंड ए रिएक्ट विथ एक्वस एनओएच टू गिव बी बी अन ऑक्सीडेशन विथ K2Cr2O7 प्रोड्यूस सी द कंपाउंड सी अंडरगोज क्रिम्सन रिडक्शन टू गिव प्रोपेन इफ कंपाउंड सी रिस्पोन्स पोजिटिव आयरोफर्म टेस्ट अब के हुन्छ भने कंपाउंड सी हामीसँग जसलाई यदि हामी क्रिम्सन रिडक्शन गर्यो भने प्रोपेन प्रोपेन आयो अब यहाँ कन्फ्युजन के हुन्छ क्रिम्सन ले के गर्छ एल्डिहाइड सपोज हामीसँग एउटा सी कंपाउंड छ सी कंपाउंडलाई हामी क्रिम्सन रिडक्शन गर्यो भने टू गिव प्रोपेन भन्ने सी सी तीनवटा कार्बन भन्ने कंपाउंड आउँछ यो क्रिम्सन रिडक्शन यदि गर्यो हामी एल्डिहाइड अथवा किटन यहाँ के हुन्छ भने एल्डिहाइड र किटन एल्डिहाइड र किटन दुवैला यूज क्रिम्सन रिडक्शनले यूज गरेर हामी प्रोपेन बनाउन सक्छौ त्यसैले हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ यो तीनवटा कार्बन कन्टेनिङ कंपाउंड छ त्यो कुन छ एल्डिहाइड कि किटन त्यो बुझ्नको लागि डाइरेक्ट हामी पछि जान सक्छौ एल्डिहाइड एउटा मात्र एसिटल्डिहाइड हो त्यो टू कार्बन कन्टेनिङ कंपाउंड हो त्यसैको लागि तीनवटा यो प्रोपेन टू वन नै हो हामी यसरी बुझ्न सक्छौँ भनेको त कंपाउंड सी अनर बुझ्ने पनि रक्सन टू प्रोपेन भनेको कंपाउंड सी के छ एसिटल छ यसरी हामी बुझ्न सक्छौँ सीएच थ्री सी डबल बन्ड ओ ड्यास सीएच थ्री यो एसिटल छ यो किटन भयो
अब यो हामी कम्पाउन्ड सीलाई थाहा भयो, त्यसपछि बी अनोक्सिडेसन विथ केआर टू सिआर टू सेभन, र त्यसै गरी ए रियाक्ट विथ एक्वस एनओएच, एले एक्वस एनओएचसँग रियाक्ट गर्छ टु कि बी, र बी अनोक्सिडेसन विथ के टू सिआर टूसँग. एको काम यो पक्कै पनि अब काहीँ हेलाइड होला तब जसमा हामी एक्वस एनओएच युज गऱ्यौँ भने यसरी यो हेलाइड हुन्छ, यो हेलाइड हुन्छ. यसमा हामी एक्वस एनओएच युज गऱ्यो भने यो आरओएच बन्न जान्छ, र यदि हामी यसलाई अक्सिडेसन गऱ्यौँ भने यो सिएचओ बन्न जान्छ, र अझै अक्सिडेसन गऱ्यो भने एसिड बन्न जान्छ. यसमा एउटा कारण थोरै हुन्छ. अब द कम्पाउन्ड सेन्डरको जित हामीलाई थाहा भयो कम्पाउन्ड के छ, बी अनोक्सिडेसन. बी अनोक्सिडेसन यहाँ किटल बन्ने आउँछ, भनेको हामी कसलाई अक्सिडेसन गर्छौँ, अल्कोहललाई, भनेको यो थर्ड कार्बन. र योभन्दा एक स्टेप पछाडि हामीलाई के थियो, सिएच थ्री सिएच टू ओएच ड्यास सिएच थ्री, यो हामीसँग अल्कोहल थियो, र यो अल्कोहललाई अक्सिडेसन गऱ्यो भने यो बन्यो, यो कार्बन कार्बन कम्पाउन्ड, यो सी कम्पाउन्ड भयो र यो बी भयो, किनभने बी अनोक्सिडेसन नै थियो गरेको छ. अब के भन्यो, एल्फेटिक कम्पाउन्ड ए रियाक्ट विथ एक्वस एनओएच, यो एक्वस एनओएच, यो एक्वस एनओएचसँग रियाक्ट गरेको छ. एक्वस एनओएचले के गर्छ, ओएच ग्रुपलाई हाल्छ कहाँ, ल्याउँछ कहाँबाट, एसिडबाट होइन अल्काइल हेलाइडबाट. सिएल यसरी यसरी सिएललाई एक्वस एनओएचले खान्छ, ओएच आउँछ, ओएचलाई अक्सिडेसन गऱ्यो भने हामी यो एसिटन भएर जान्छ. सबैको मेन मेसेज के थियो भने हामीलाई थाहा हुनुपर्ने पोजिटिभ आइडोकम टेस्ट कसले दियो भने हामी यसरी सिमोटा क्वेसन बनाउन सक्छौँ. यसरी यो हामी यो अर्ग्यानिक अल्फर्सनको म केही क्वेसनहरू जुन फाइभ मार्कमा सोधेको थियो यो कम्प्लिट गर, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला. यसको अझै पार्ट म लिएर आउँछु, डिफ्रेन्ट पार्टहरू बनाउँछु, र यसको बारेमा अझै बुझ्नुको हुन्छ भने पार्ट वान हेर्नुहोला, त्यसमा म राम्रोसँग भनेको छु र क्वेसनहरू पनि सल्भ गरेको छु. यति भन्दै थ्याङ्क यू.